नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले एकदमै स्मुथ ग्रेभी भएको कुखुराको मासुको रेसिपी लिएर आएका छौं। यो रेसिपीमा हामीले थोरै दही पनि प्रयोग गरेका छौं। यदि तपाईहरुले घरमा मान्छे बोलाउनु भएको छ अथवा भोज पार्टीहरु गर्दै हुनुहुन्छ भने यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। यो कुखुराको मासु खाएर सबैजनाले तपाईको तारिफ गर्नुहुनेछ। यदि तपाईहरुलाई रितास किचनको भिडियोहरु मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनु सुरु गरौँ आजको रेसिपी बनाउनलाई हामीले प्रयोग गरेका छौं 2वटा मिडियम साइजको प्याज, त्यसैगरी हामीले 2वटा मिडियम साइजको टमाटर पनि प्रयोग गरेका छौं, 3वटा हरियो खोर्सानी, थोरै अदुवा लसुन लिएका छौं अनि साथसाथै थोरै हरियो धनिया पत्ता पनि प्रयोग गरेका छौं। त्यसैगरी हामीले केही होल मसलाहरु प्रयोग गरेका छौं, 2वटा तेजपत्ता, एउटा सानो टुक्रा दालचिनी, 4-5 वटा सुकमेल अनि त्यसैगरी 3-4 वटा ल्वाङ पनि प्रयोग गरेका छौं। थोरै स्टार एनिस प्रयोग गरेका छौं। स्टार एनिस छैन भने प्रयोग नगर्दा पनि हुन्छ। त्यसैगरी 1 सानो चम्चा जति जीरा पनि प्रयोग गरेका छौं। पाउडर मसलामा हामीले 2 सानो चम्चा धनिया पाउडर, 1 सानो चम्चा जीरा पाउडर, आधा सानो चम्चा बेसार र यदि तपाईहरुलाई पिरो मन पर्छ भने 1 सानो चम्चा जति खोर्सानीको धुलो पाउडर लिनु होला अनि नुन पनि आफ्नो स्वाद अनुसार एडजस्ट गर्नु होला। हामीले चाहिँ 2 र आधा सानो चम्चा नुन प्रयोग गरेका छौं र त्यसैगरी 1 सानो चम्चा काश्मिरी मिर्च। यो खोर्सानी पिरो हुँदैन। त्यसैगरी हामीले यहाँ 3 ठूलो चम्चा दही प्रयोग गरेका छौं, 8-10 वटा काजु र आल्मन्ड्स प्रयोग गरेका छौं अनि 800 ग्राम होल चिकन पनि प्रयोग गरेका छौं। ग्यास बालेर फटाफट चिकन पकाउन सुरु गरौँ। सबैभन्दा पहिला एउटा प्यान ग्यासमा बसाल्नु होला अनि यसमा 2 ठूलो चम्चा जति तेल एड गरिदिनु होला। अब यो तेल राम्रोसँगले तातिसकेपछि अनि यसमा तपाईले सबै होल मसलाहरु अहिले नै एड गरिदिनु होला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसमा तेजपत्ता, सुकमेल, ल्वाङ, स्टार एनिस र दालचिनी अहिले नै एड गरिदिएका छौं। तपाईहरुले यी होल मसलाहरुलाई एकछिन तेलमा फ्राई गर्नुभयो भने एकदम मग बास्ना आउँछ र चिकनको स्वाद पनि एकदमै बढ्छ। यो मसला लगभग तयार भइसकेको छ। अब हामी यसमा चिकन एड गर्दै छौं। हामीले आज 800 ग्राम होल चिकन प्रयोग गरेका छौं। तर तपाईहरुले चाहिँ होल चिकनको सट्टामा चिकन ब्रेस्ट अथवा चिकन थाइज जे पनि प्रयोग गर्न सक्नुहुन्छ। जुनसुकै प्रकारको चिकन भए पनि तपाईले भिडियोमा देखाएको इन्स्ट्रक्सन अनुसार नै तपाईले बनाउन सक्नुहुन्छ। यो चिकनलाई तपाईले 10-15 मिनेट जति फ्राई गर्नुपर्ने हुन्छ। यसरी तपाईले चिकनलाई फ्राई गरेपछि चिकन पाक्छ पनि अनि एकदमै राम्रो कलर आउँछ चिकनमा। तपाईले भोज भतेरमा चाहिँ 40-50 किलो चिकन पकाउँदै हुनुहुन्छ भने पनि यसरी नै चिकनलाई फ्राई गरेर पहिला निकाल्नु होला अनि त्यसपछि ग्रेभी बनाएर ग्रेभीमा तपाईले चिकन एड गरिदिनु होला। त्यसो गर्दा चिकन टुक्रिदैन पनि र स्वाद पनि एकदमै मिठो हुन्छ। अघि भिडियोमा देखाइएको मसलाहरुबाट तपाईले आधा मसला मात्रै अहिले चिकनमा एड गर्नुपर्ने हुन्छ र आधा मसला हामी ग्रेभीमा एड गर्छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले आधा जीरा पाउडर, आधा धनिया पाउडर, खोर्सानी पाउडर सबै आधा मात्रै एड गरिरहेका छौं। यसरी हामीले आधा मसला चिकनमा हाल्यो र आधा मसला ग्रेभीमा हाल्यो भने चिकनमा पनि सबै मसलाको स्वाद हुन्छ अनि ग्रेभीमा पनि सबै मसलाको स्वाद हुन्छ र हामीले बनाएको चिकन करी सारै नै मिठो हुन्छ। त्यसैले गर्दा एकदमै ध्यान दिनु होला र इन्स्ट्रक्सन्सहरुलाई सही तरिकाले फलो गर्नु होला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो चिकनको कलर कस्तो राम्रो देखिन थालेको छ। तपाईहरुले पनि यसरी नै चिकन पकाउनु होला र यसलाई एकदम बेसकरी चलाउनु पनि हुँदैन। तपाईले यसलाई एकदम बेसकरी चलाउनु भयो भने टुक्रिन्छ अनि चिकन करी खान मजा आउँदैन। बाहिरबाट एकदमै क्रिस्पी अनि भित्रबाट जुसी देखिन थालेको छ। अब हामी यो चिकनलाई सेलाउनलाई एकछिन साइडमा राखिदिन्छौं अनि फटाफट ग्रेभी बनाउन सुरु गर्छौं। तपाईहरुले कराईमा 2 चम्चा जति तेल हाल्नु होला अनि तेल तातिदै गर्दाखेरि फटाफट प्याज पनि काटेर तयार पार्नु होला। प्याजलाई भिडियोमा देखाएसरी नै तपाईले एकदमै रफली चप गर्नुपर्ने हुन्छ। तेल तातिसकेको छ। तेलमा 1 सानो चम्चा जति जीरा राखेर जीरा फुराउनु होला अनि त्यसपछि तपाईले यसमा काजु र आल्मन्ड्स पनि एड गरिदिनु होला। काजु र आल्मन्ड्सले एकदमै क्रिमी खालको टेक्सचर दिन्छ, छैन भने प्रयोग नगर्दा पनि हुन्छ। अब हामीले यसमा प्याज एड गरिदिएका छौं र साथसाथै हामीले यसमा अदुवा लसुन पनि अहिले नै एड गरिदिएका छौं। तपाईले देख्न सक्नुहुन्छ अदुवा लसुन पनि हामीले सँगै एड गरिदिएका छौं किनकि हामीले यी सबै मसलालाई ब्लेन्डरमा राखेर मिक्स गर्नुपर्ने हुन्छ।
तपाईले यसमा खोर्सानी पनि एड गरिदिनुस् अनि त्यहाँदेखि अदुवा लसुन प्याज र खोर्सानीलाई हल्का ब्राउन हुन्जेलसम्म पकाउनु होला अनि त्यसपछि टमाटर एड गरेर टमाटरलाई पनि तपाईले अर्को 3-4 मिनेट राम्रोसँगले फ्राई गर्नुपर्ने हुन्छ यसरी हामीले यी सबै टमाटर प्याज अदुवा र लसुनलाई राम्रोसँगले फ्राई गरेर यसमा हल्का कलर आएपछि अनि हामीले यसलाई ब्लेन्ड गर्नुपर्ने हुन्छ यदि तपाईहरुलाई यो प्रोसेस एकदमै झन्झटिलो लाग्यो र एकदमै सिम्पल चिकन करी बनाउने रेसिपी चाहिएको छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ त्यहाँ क्लिक गरेर तपाईले सिम्पल चिकन करीको रेसिपी पनि हेर्न सक्नुहुन्छ अब तपाईहरुले एउटा ब्लेन्डर लिनु होला अनि त्यो ब्लेन्डरमा अहिलेको प्याज र टमाटरलाई एड गरेर राम्रोसँगले पिस्नु पर्ने हुन्छ तर तपाईले ध्यान दिनु होला यदि यो मिक्सर एकदमै तातो छ भने हात पोल्न सक्छ त्यसैले हल्का यसलाई एकछिन ठण्डा हुन दिनु होला अनि आवश्यक परे खण्डमा यसमा 1-2 चम्चा पानी हालेर पनि पिस्न सकिन्छ यो मिक्सर तयार भइसकेको छ अब हामी फेरि एउटा कराई बसाल्छौं र यो कराईमा 1 देखि 2 ठूलो चम्चा जति तेल एड गरिदिन्छौं तेल तातिसकेपछि अनि हामीले भर्खरै पिसेर तयार पारेको प्याज र टमाटरको पेस्टलाई यो तेलमा एड गरेर अनि पकाउन सुरु गर्छौं तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यो मिक्सर तेलमा एड गर्ने बित्तिकै एकदम फत्किन थालेको छ र यो फत्केर तपाईको जिउतिर पनि उछिटिएर पर्न सक्छ त्यसैले गर्दा तपाईले हात चाहिँ फटाफट चलाइराख्नु पर्ने हुन्छ र यसलाई तपाईले एकछिन यसरी चलाउँदै पकाउँदै जानु भयो भने चाहिँ यसको क्वान्टिटी पनि घट्दै जान्छ अनि यो बाक्लो पनि हुँदै जान्छ तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो हल्का बाक्लो भइसकेको छ अब हामी यसमा सबै मसलाहरू एड गरिदिन्छौं अघि हामीले चिकनमा हालेर उब्रेको जुन मसला थियो त्यो मसलालाई अब हामीले ग्रेभीमा एड गर्नुपर्ने हुन्छ तपाईले अघिको धनिया पाउडर जिरा पाउडर खोर्सानी पाउडर नुन बेसार सबै अहिले यसमा एड गरिदिनुस् अनि अब तपाईले यसलाई एकछिन राम्रोसँगले पकाउनु पर्ने हुन्छ यो मसला चाहिँ प्याज र टमाटरको पेस्टसँग तपाईले 3-4 मिनेट फ्राई गर्दाखेरि यसबाट एकदमै मिठो खालको स्मेल आउँछ अनि स्वाद पनि एकदमै बढ्छ त्यसैले यो स्टेप चाहिँ नबिर्सिनु होला तपाईले यसलाई 4-5 मिनेट फ्राई गरेपछि तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो मसलाबाट तेल छुट्टिन थाल्छ यो स्टेजमा आइसकेपछि मात्रै हामीले यसमा पानी एड गर्नुपर्ने हुन्छ तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो पानी हल्का धमिलो देखिएको छ हामीले ब्लेन्डर पखालेको पानी यो ग्रेभीमा प्रयोग गरेका छौं त्यही भएर यो पानी चाहिँ हल्का धमिलो देखिएको छ अब तपाईले यो पानीलाई उम्लिन दिनुपर्छ यानी कि हाम्रो ग्रेभी एकपल्ट उम्लिसकेपछि अनि मात्रै हामीले यसमा दही प्रयोग गर्नुपर्ने हुन्छ हामीले आज यहाँ 3 ठूलो चम्चा दही लिएका छौं दहीमा तपाईले थोरै पानी हालेर दहीलाई राम्रोसँगले फिटेर अनि यो ग्रेभीमा एड गर्न पनि सक्नुहुन्छ नत्र भने तपाईले भिडियोमा देखाएसरी नै दही एड गर्नु होला अनि यसलाई एकदम राम्रोसँगले चलाउनु होला बिस्तारै दही चाहिँ ग्रेभीमा मिसिन्छ तपाईले भिडियोमा देख्न सक्नुहुन्छ दही ग्रेभीमा मिसिसकेको छ र ग्रेभी एकदमै राम्रो देखिन थालिसकेको छ अब तपाईले यतिखेर चाख्नु होला यदि नुन मसला केही कम छ भने तपाईले एड गर्नु होला अब हामी यो ग्रेभीमा अघि भर्खरै फ्राई गरेर राखेको सबै चिकन एड गरिदिन्छौं र यो चिकनलाई हामीले लो मिडियम फ्लेममा लगभग 10 मिनेट जति पकाउनु पर्ने हुन्छ तपाईहरुले आगोलाई सानो बनाएर अनि यो चिकनलाई ग्रेभीमा 10 मिनेट जति फत्किन दिनुभयो भने चाहिँ स्वाद एकदमै मिठो बन्छ अब तपाईले के गर्नु पर्दैन अब यो चिकनलाई छोपिदिनुस् अनि 10 मिनेटको लागि बिर्सिदिनुस् यदि तपाईहरुले भिडियो ध्यान दिएर हेरिराख्नु भएको छ भने तपाईहरुले थाहा पाउनु भयो होला यो चिकन करी बनाउन त्यति अप्ठ्यारो पनि छैन तर यसको कलर हेर्नुस् त अनि ससको कन्सिस्टेन्सी हेर्नुस् त तपाई आफै छक्क पर्नुहुन्छ यो एकदमै रेस्टुरेन्ट स्टाइल एकदमै रिच सिल्की ग्रेभी बनेको छ र वास्तवमा यो डिशको विशेषता भनेकै यसको ग्रेभी हो तपाईले यसरी यो चिकन करी बनाएर तपाईको साथीहरुलाई सर्भ गर्नुभयो भने सबैजनाले यो चिकनको ग्रेभी चाहिँ तिमीले कसरी तयार पार्यौ यार यसको सिक्रेट के हो मलाई पनि भन्न न भनेर तपाईलाई सबैजनाले सोध्नेछन् त्यसैले गर्दा तपाईले यसरी नै यो चिकन करी बनाउनु होला अनि त्यसपछि कस्तो भयो तपाईको साथीहरुले के भन्नुभयो त्यो चाहिँ कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला तपाईहरुले यो ग्रेभीको कन्सिस्टेन्सीमा ध्यान दिनुस् त यो ग्रेभी कस्तो स्मूथ र सिल्की देखिएको छ यो ग्रेभीमा यति धेरै फ्लेभर छ कि तपाईहरुले यसलाई जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ यो चिकन करीलाई तपाईहरुले चिउरासँग भुजासँग खानासँग रोटीसँग तपाईहरुलाई जसरी मन लाग्यो त्यसरी सर्भ गर्न सक्नुहुन्छ तपाईहरुले यो चिकन करीलाई यसरी नै बनाउनु होला त्यसपछि तपाईहरुको साथी र फ्यामिलीहरुलाई खुवाउनु होला अनि उहाँहरुको रेस्पोन्स के आयो उहाँहरुले कसरी रियाक्ट गर्नुभयो त्यो कुरा चाहिँ यो भिडियोको कमेन्ट सेक्सनमा अवश्य पनि लेखिदिनु होला यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला साथीभाइहरुसँग रेसिपी शेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला
हामी यस्तै नयाँ भिडियो लिएर आउने गर्दछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धन्यवाद।